नेपालमा मनोरञ्जनका रूपमा मात्र हेरिदै आएको ब्रेक डान्स अब ओलम्पिक खेलका रूपमा परिचित हुँदैछ। सन् 2024 फ्रान्सको पेरिसमा हुने ओलम्पिकमा यसले प्रवेश पाएको छ। ओलम्पिक खेलमा समावेश हुने ब्रेक डान्स नृत्यकै पहिलो विधा हो। नेपालमा पनि ब्रेक डान्स पछ्याउने युवा धेरै भए पनि आधिकारिक खेलका रूपमा भने भर्खरै पाइला चाल्दैछ। हिपहप डान्स बीबोइङकै वैकल्पिक नाम हो। सन् 1970 को दशकमा अमेरिकामा हिपहप डान्सका नामले चिनिएको यसको आकर्षण विश्वभर बढेको छ। बीबोइङ गर्नेहरूलाई बीबोइज अथवा बीगर्ल्स भनेर चिनिन्छन्। स्टामिना, स्पिड, स्टाइल र पावर मुभ यसका मुख्य विशेषता मानिन्छन्। रेडबुल बिसी ब्रेकडान्सको विश्वकै सबैभन्दा ठुलो प्रतिष्ठित प्रतियोगिता मानिन्छ। यो सामाजिक सञ्जालबाट प्रत्यक्ष प्रसारण हुँदा एकैपटक 5 करोड दर्शकले हेरेको तथ्याङ्क छ। यसबाट पनि थाहा हुन्छ यो खेलको आकर्षण कस्तो छ भनेर। यही आकर्षणलाई मध्यनजर गर्दै विश्व ओलम्पिक महासङ्घले ओलम्पिकमा समावेश गरेको हो। धेरै पहिलेदेखि नै नेपाली युवाहरूमा यसको आकर्षण रहे पनि राष्ट्रिय खेलकुद परिषदमा भने 3 वर्ष अघि मात्र दर्ता भएको हो। ओलम्पिकको चाहिँ यो डान्स हो, प्रतिस्पर्धा हुन्छ, यसले चाहिँ राष्ट्रको चाहिँ नि गौरव बढाउँछ भन्ने कुरो नै बुझेको छैन। यो अहिले भर्खर नेपाल सरकारले चाहिँ बुझेर दर्ता पनि गरेका छौँ। तपाईँको हेर्नुहोस्, होला त्यो भित्र विवाद होला, त्यो सङ्घमा के होला कसो होला, त्यो आफ्नो पाटा छ। तर हामीले चाहिँ बिगबोइङलाई चाहिँ यहाँको चाहिँ नि खेल मात्रै होइन, के भन्छ, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने उद्देश्यले हामीले लगाएका छौँ। अब हामी ग्रासमा जान्छौँ, फिल्डमा छिर्छौँ। परिषदमा सङ्घ दर्ता भए पनि ठुलो प्रतियोगिता गर्न सकिएको छैन। ब्रेक डान्स गर्नेहरू आफैले प्रतिस्पर्धा आयोजना गर्नुपर्ने बाध्यता छ। सङ्घबाट उनीहरूले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा मात्र 4 पटक नेपालको प्रतिनिधित्व गरेका छन्। स्कुलहरूमा हामीले यसलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा जस्तै बास्केटबल, फुटबल हुन्छ नि, त्यसरी बिबोइङलाई नि एउटा क्राइटेरिया दिएर इन्भल्भ गराएर त्यसरी नि अब लाइक वाइज हामीले प्रमोट गर्ने हो भने त्यही अनुसार चाहिँ बढाउन सकिन्छ। नेसनल लेभल च्याम्पियनसिपहरू गराउँदाखेरि मेन गभर्मेन्टले ओलम्पिक्स बाहेक मैले भनिरहे पनि नेसनल लेभल टुर्नामेन्टहरू जति हुन्छ त्यसमा नि अलिकति हात देखाउनु पऱ्यो क्या। आधार तहबाटै प्रतियोगिताहरू आयोजना गर्ने हो भने नेपाली बिबोइङलाई पनि अवसरका धेरै ढोका खुल्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ किशन भण्डारी, काठमाडौँ।